जुलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। त्यसैगरी चितवन फोटोग्राफी संघका उपाध्यक्ष श्री हरिश पन्त ज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्यालेन्डर छपाईको लागि विज्ञापनदाता एवं कालिका कलर ल्याब नारायणघाटका दिलीप अधिकारी ज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी एसटीसी नेपालका निरञ्जन भण्डारी ज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्यहरू जीवन मर्दनीयलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदीप खरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामकुमार कार्कीलाई पनि आसन ग्रहण गर्नु। त्यसैगरी तीर्थराज अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी शेखर रामचन्द्र दाजुलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रवेश ढिमिरालाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्जय पाण्डेलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि कालिका ल्याबका राजमणि खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक कार्यक्रमका सभापति एवं आजका चितवन फोटोग्राफर संघका अध्यक्ष आज कार्यक्रम सभापतिज्यू संस्थाको स्थापना कालदेखि पनि आजसम्म हामीलाई हरेक कुरामा सहयोग सल्लाह सुझाव दिइरहनु हुने संस्थापक अध्यक्ष एवं आजका प्रमुख अतिथि देवेन्द्र गुरुज्यू लगायत संस्थाका पूर्व अध्यक्षज्यूहरू केन्द्रीय सदस्यज्यूहरू र संस्थाका कार्य समिति उपसमिति विभिन्न समितिमा आफ्नो पदमा रहेर काम गर्नुहुने सम्पूर्ण साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण फोटोग्राफर साथीहरूमा सर्वप्रथम नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हामी चितवनमा केन्द्रित रही एउटा फोटो व्यवसाय गरेर हाम्रो जीवन गुजार्दै आइरहेका हामी सम्पूर्ण फोटोग्राफरहरूले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। हामी लामो समयदेखि 2037 सालमा दर्ता भएको यस संस्था आजसम्म आइरहँदाखेरि हामीलाई हाम्रा अग्रजहरू संस्थापक अग्रजहरू हामीभन्दा अगाडिका अध्यक्षज्यूहरूले हाम्रो यस संस्थालाई कसरी अगाडि बढाउने, यो संस्था कसरी एक ढिका हुने भनेर आजभन्दा धेरै वर्ष अगाडि सोचेर यस संस्थालाई दर्ताको प्रक्रियाबाट आजसम्म संस्था लिएर आउनुभयो र उहाँलाई म नयाँ वर्षको तर्फबाट नयाँ वर्षमा सम्मान गर्न चाहन्छु। र हामी पनि अलिकति तितर भएका छौँ। आजको दिनबाट हामी नयाँ वर्षबाट कमसेकम हाम्रो वरिपरि रहेका हाम्रो साथीहरूलाई एकबद्ध गरेर कसरी अगाडि लान सकिन्छ। जस्तै मेरो पसलको वरिपरि रहेको साथीहरूलाई मैले समात्ने र अर्को पसलको वरिपरि अर्को चोकमा रहेको पसलको साथीहरूलाई आफ्नो जो छ त्यसले समात्ने गरियो भने हामी एकरूपता हुन्छौँ। एकरूपता भयो भने हामी काम गर्न सहज हुन्छौँ। काम गर्न सहज भयो भने हामीले के बेनिफिट लिन सक्छौँ। र त्यो हामीसँग यस्तो हुनु पऱ्यो कि प्रतिस्पर्धा चाहिँ जहाँ पनि हुन्छ हरेक व्यवसायमा। र हामीमा रेटमा भन्दा पनि हामी क्वालिटीमा कसले काम छिटो दिने, कसले राम्रो दिने भन्ने एउटा कम्पिटिसन भयो भने सहज हुन्छ। म देख्छु लगभग धेरै साथीहरूको म पसलमा पुगेको हुन्छु, फलानाले यतिमा खिच्यो, ढिसानाले यतिमा खिच्यो, सङ्घले केही नि गरेन, सङ्घ किन चाहियो भन्ने आवाज कुराहरू सुनिन्छ। त्यो सङ्घ किन चाहियो, सङ्घले केही नै गरेन भनिरहँदा मैले सङ्घलाई के गरेँ, मैले के दिएँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सङ्घमा आफूले केही सहयोग सङ्घलाई सहयोग गर्यो भने सङ्घले पनि अवश्य सहयोग गर्नेछ। जस्तै हाम्रो एउटा कम्तीमा केही गर्न नसके पनि सङ्घले एउटा रेट कायम गरेको हुन्छ। त्यो रेटको सेरोफेरमा बसेर हामी काम गरेका हुन्छौँ। हामी चाहिँ यहाँ साथीहरू सबैलाई मुस्ने, अर्कालाई दुःख दिने, आफू मिनी मात्रै काम भइरहेको छ। त्यो आजको नयाँ वर्ष 77 साललाई विदाई गरिरहँदा 78 साल लागेपछि यो कुरा हाम्रो सब रिस राग चाहिँ सबै बिदा भएर जानेछ भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा
अझै एक ढिक्का भएर हामी यस संस्थालाई हाँक्नेछौँ। प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन्छु। पुनः साथीहरू सबैलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै यहाँ सबैमा मेरो नमस्कार। चितवन फोटोग्राफी सङ्घ नारायणगढ चितवन 2078 सालको अवसरमा शुभकामना आदान प्रदान एवं क्यालेन्डर विमोचन कार्यक्रम 2077 चैत्र आज 28 गते। धन्यवाद। अगाडि बढाउने तर्खरमा रहेका छौँ। सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रिय घाममा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यसरी चाहिँ सम्झिनु भएकोमा धन्यवाद गर्दै यो नववर्ष 2078 सालको यहाँहरूलाई शुभकामना छ र शुभकामनाको साथसाथै यहाँहरू यति साथीहरू जम्मा हुनुमा सानो 2 शब्द राख्न चाहन्छु। आफ्नो मनमा लागेको कुरा अन्यथा नलिदिनु होला। फोटोग्राफरको आज चितवन जिल्ला भनेको एउटा नेपालको चाहिँ केन्द्र नेपालको सबभन्दा मुटु बिचको भागमा आज यो फोटोग्राफर केही नभए पनि लोथरदेखि पश्चिम चितवन सबै गर्दा लगभग फोटो स्टुडियो कम्तीमा पनि 300 भन्दा माथि नै स्टुडियो होला। मैले अलिकति देखे अनुसार सहभागी चाहिँ अलिकति कममा मैले महसुस गरेँ। त्यसमा पनि पश्चिम चितवनको साथीहरूलाई चाहिँ मैले उपस्थित देखेँ। किन पश्चिम चितवनको साथीहरू मात्र धेरै समितिमा हुनुभयो कि पूर्वी चितवनमा अलिकति भाग नपुग्यो हो कि समितिमा कमी कमजोरी यहाँको कमी कमजोरी मैले भन्नु आवश्यकता त होइन। तपाईँले एउटा साथी सम्झेर मेरो एउटा सानो एउटा देखेको कुरा मैले भने यसको लागि चाहिँ म क्षमा चाहन्छु। पूर्वी चितवनको चाहिँ मैले एउटा हाम्रो वीरेन्द्रनगरबाट आउनु भएको छ यहाँ भरतपुरबाट र उताको मैले एउटा पनि अनुहारै देखिनँ। पश्चिम चितवनको साथीहरू टन्नै देखेँ। म पनि यहाँ व्यवसायिक काठमाडौँमा भए पनि यहाँको सबै साथीहरूलाई म चिन्दछु। त्यो अलिकति मनमा लागेको कुरा गरेँ। यसको लागि चाहिँ अन्यथा नलिदिनु होला। चितवनको 2078 सालको अवसरमा शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन कार्यक्रममा सहभागी हुनुभएका यस संस्थाका सभापति श्री लक्ष्मण गुरुङज्यू, त्यस्तै परम आदरणीय दाजु यस संस्थाका संस्थापक अध्यक्ष प्रमुख अतिथि देवन प्रसाद गुरुङज्यू, त्यस्तै यस संस्थाका उपाध्यक्ष कोषाध्यक्ष सचिव तथा अन्य पदाधिकारी सदस्य तथा सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू अनि सबै हाम्रो चितवन जिल्लाका सम्पूर्ण फोटोग्राफर साथीहरू सदस्य साथीहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु म। र सर्वप्रथम यो अब आउँदै गरेको 2078 सालको अवसरमा सबैलाई नयाँ जोस जाँगर उत्साह र सबैमा खुसियाली छाओस्, सबैलाई राम्रो होस्। हाम्रो शारीरिक रूपमा पारिवारिक रूपमा र हाम्रो व्यावसायिक रूपमा फोटोग्राफरले सबैलाई अहिलेको व्यवसायबाट सबैलाई फलिफलाप होस् भन्ने मैले एउटा 78 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। गएको साल हाम्रो फोटोग्राफरहरूको अलिकति दुःखद भएर बित्यो। किन भन्दाखेरि कोभिडले गर्दाखेरि ठ्याक्क तपाईँको चाहिँ अब करिब 1 वर्ष हुन थाल्यो। तपाईँको चैतको 10 गतेबाट चाहिँ हाम्रो चाहिँ लकडाउन सुरु भएको। गएको साल करिब हाम्रो अब हामी चाहिँ अलिकति एउटा तरासमै बाँध्नु पऱ्यो। हाम्रो व्यवसाय पनि सबैको हाम्रो मात्रै नभएर अझ विशेष गरेर चाहिँ कतिपय व्यवसाय त कोरोना भयो जो अहिले अब हस्पिटल चल्नै पऱ्यो, खाद्यान्न पसल चल्नै पऱ्यो, तरकारी पसल चल्नै पऱ्यो। अरू त हाम्रो त कति विलासिताको चिज पऱ्यो, भिडभाड भएर गर्ने काम पऱ्यो। विशेष गरेर तपाईँको चाहिँ
पार्टी प्लेस जस्तो हाम्रो फोटोग्राफी लाइनहरूलाई धेरै असर पर्यो र अहिले चाहिँ अहिलेको जस्तो अहिले हाम्रो जस्तो क्यालेन्डर छापिएको छ अहिले क्यालेन्डर हेर्दाखेरि अब बहुत खुसी लागेको छ किन भन्दाखेरि अहिले करिब हाम्रो चाहिँ जुन लगन हुने महिना हुन्छ 5-6 महिना हाम्रो वर्षभरिमा वैशाख जेठ असार विशेष गरेर अहिले असोजको महिना पनि अहिले हुन्छ असोज मङ्सिर माघ फागुन सबै महिनामा लगन छ लगन हेर्दा खुसी लागेको छ सबै साथीभाइहरूलाई काम मिलोस् होइन सबैहरूलाई यसबाट 2 पैसा कमाउने आफ्नो पेसा सञ्चालन गर्ने अवसर मिलोस् भनेर हामीलाई खुसी लागिरहेको छ र यसमा अहिले फेरि कोरोनाको अलिकति त्रास बढेको हुनाले अलिकति भरे के हुने हो भने अलिकति चाहिँ ऊ पनि भइरहेको छ जे भए पनि हामी यो सामाजिक दूरी कायम गरेर यसलाई होसियार पनि भएर हामी आफू पनि बच्ने र आफ्नो व्यवसाय पनि चलाउने गर्नुपर्छ हामी र चितवन फोटोग्राफर यो संस्था भनेको हाम्रो तपाईँको चाहिँ एउटा विशुद्ध पेसागत संस्था हो यो संस्थामा हामी सबै हाम्रो संस्था भनेर हामी सबै यसमा लाग्नुपर्छ आबद्ध हुनुपर्छ कतिपय अनि साथीहरू भन्नुभयो पुरोहितको साथीभाइ कतिपय यसमा समावेश हुनुभएको छैन भन्नुभएको छ हो त्यो पनि पुरोहितको कतिपय साथीभाइले हामीले समेट त खोजिरहेछौँ तर पनि समावेश हुनुभएको छैन बिस्तारै बिस्तारै उहाँहरूले पनि हामी ल्याउनुपर्छ हामी सबै फोटोग्राफर एक ठाउँमा हुनुपर्छ मिलेर जानुपर्छ कुनै व्यक्तिगत संस्था होइन कसैको हामी सबै मिलेर चलाउने हो यो हाम्रो एउटा मातृ संस्था हो यसबाट भोलि हामी कमाउन सक्छौँ यसबाट हामी परिवार पाल्न सक्छौँ यसबाट हामी साइड बिजनेस पनि गर्न सक्छौँ यसैबाट यही पेसाबाट हाम्रो ठुलो मान्छे कला क्षेत्रमा पनि सिनियर क्षेत्रमा पनि मान्छे गएका यसैबाट हाम्रो पत्रकारिता क्षेत्रमा पनि गएका यसैबाट मान्छेहरू देदन दाई जस्तो मान्छेहरू सुरुदेखि पत्र यहाँ हाम्रो एउटा संस्थापक अध्यक्ष भएर उहाँहरू अहिले राजनीतिबाट पनि अब देशले चिन्ने भइसकेको छ दाईहरूलाई अनि अब यही हाम्रो संस्थापक धेरै वर्ष पनि सुरु भयो होइन उहाँले गरेको हाम्रो जयलक्ष्मी फोटोग्राफर चाहिँ हाम्रो सुरेन्द्र रिजाल देव उहाँले पनि साइडमा आफ्नो पेसा पनि गर्नुभएको हुन्छ फोटोग्राफर यत्रो चाहिँ होटल लगानी गरेर चितवनको एउटा सबभन्दा अलिक स्ट्यान्डर्ड होटल उहाँले सञ्चालन गर्नुभएको छ यो पनि हामीहरूलाई गर्वको कुरो हामी साथीभाइले पनि यस्तै हामी फोटोग्राफर पनि हामी गर्दै जान्छौँ साइडमा यसबाट चाहिँ हामीले साइडमा अरू काम पनि गर्दै जान्छौँ यो एउटा चाहिँ हामी साथीभाइहरूको सबैको प्रगति भएको हामी सबैलाई खुसी कुरा हो हामी पनि यस्तो गर्दै जानुपर्छ र हामी पेसामा सधैँ मिलेर जाने हो किन भन्दाखेरि हामी सबै बाँच्नुपर्छ सबैले काम गर्नुपर्छ सबैले खाने हो सबै साथीभाइ मिलेर जाने हो हामी भोलि काम आयो भने पनि आज मलाई काम आयो भने भोलि म कहाँ बढी भयो भने अर्को साथी कहाँ पठाउने म कहाँ आयो भने होइन अब कोही पाइँदैन छैन अब अन्नजान सब प्याक छ भनेर कुरालाई फर्काउनु हुँदैन म कहाँ छैन फलान ठाउँमा जाने अर्को साथी खाली छ अथवा अर्को साथी खाली छ किन सबैले काम पाउनुपर्छ सबै मिलेर गर्ने हो र हाम्रो भाइचारा सम्बन्ध सधैँ रहिरहनुपर्छ अरू कुरो ठिक छ साथीभाइहरूको बिस्तारै हाम्रो संस्थाप्रति सबैको चाहिँ माया र झुकाव बढेको देख्दा मलाई खुसी लागेको छ र अब विशेष गरेर अब यो अब फेरि पनि मैले पुनश्च यहाँहरू के भन्न चाहन्छु 2078 सालको मङ्गलमय शुभकामना टक्राउँदै सबैलाई यो साह्रो सुखदमय घर बितोस् भन्ने शुभकामना सहित आज कार्यक्रमबाट बिदा हुन चाहन्छु हस् धन्यवाद सबैलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि कालिका कलर ल्याबका प्रोप्राइटर हुनुहुन्छ रामजी खतिवडा उहाँलाई शुभकामना आदान प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यस चितवन फोटोग्राफर सङ्घका सम्माननीय अध्यक्षज्यू तथा भूतपूर्व अध्यक्षज्यू तथा सञ्चालक साथीहरू लगायत सम्पूर्ण फोटोग्राफर साथीहरूलाई 2078 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस फोटोग्राफर सङ्घले स्थापना कालदेखि आजको मितिसम्म जसरी सङ्घर्ष गर्दै आजका दिनहरूसम्म आइपुगेको छ त्यसमा हाम्रा अग्रजहरूको भूमिका महत्त्वपूर्ण हुने नै छ छँदै अवश्य पनि छ र आगामी दिनहरूमा पनि यस फोटोग्राफर सङ्घ मार्फत चितवन जिल्लाभरिका सम्पूर्ण फोटोग्राफर साथीहरूलाई एउटा मालामा गाँच्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु र यस्ता कार्यक्रमहरू एरेन्ज गरेर सम्पूर्ण फोटोग्राफर साथीहरूलाई एकताको मालामा गाँच्नको लागि फोटोग्राफर सङ्घका पदाधिकारीहरूले पनि महत्त्वपूर्ण भूमिका निभाउनु हुनेछ भन्ने म विश्वस्त छु। अब आज यस हलमा यो आर्थिक 2078 सालको नयाँ वर्ष 2078 सालको पावन अवसरमा हामी सम्पूर्ण फोटोग्राफर साथीहरू जमघट भएका छौँ र हामीले हाम्रो क्षेत्रबाट
कहीँ कमी कमजोरी भयो भने त्यसलाई पनि सुधार्दै अगाडिको यात्रा तय गर्नुपर्ने हुन्छ। त्यसको लागि खास गरिकन भन्ने हो भने पदाधिकारी लेभलमा बसेका साथीहरूले अझै महत्त्वपूर्ण भूमिकाका साथ सम्पूर्ण फोटोग्राफरलाई जोड्नको लागि र आफ्ना कमी कमजोरीहरूलाई सुधारेर आगामी कार्यक्रम अझै प्रभावकारी बनाउनु हुनेछ भन्ने कुरामा म दृढ विश्वस्त छु। केही साथीहरू जो केही पहिले हुनुहुन्थ्यो, केही पछि आउनुभयो, केही छुट्नुभयो या कोही चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। अब छुटेका साथीहरूलाई पनि समेट्नुपर्छ र उसको समेट्ने खालको वातावरणमा यस फोटोग्राफर सङ्घका पदाधिकारीहरू अर्थात् सदस्यहरू भनौँ न, जो क्रियाशील सदस्य हुनुहुन्छ, उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेलिराखेको पनि मैले देखेको छु। कतिपय साथीहरूले चाहिँ सबैलाई समेट्ने नसमेटिएकालाई पनि समेट्ने योजना साथ अगाडि आउनु भएको छ। त्यो म अत्यन्तै खुसी छु। अब यस संस्थामा अब आजसम्म विभिन्न कार्यक्रम भयो। कतिपय कार्यक्रममा कोही उपस्थित हुनु होला, कतिपय कार्यक्रमहरूमा कोही अर्कै उपस्थित हुनुभयो होला। तर सम्पूर्णलाई एउटै मालामा गाड्नको लागि सकेसम्म सम्पूर्णलाई उपस्थित हुने वातावरण मिलाउनु पर्ने महत्त्वपूर्ण टक्का र आवश्यकता देखिन्छ। अब यहाँ साथीभाइहरू पनि अब तुलनात्मक रूपमा कमै देखिनुहुन्छ हलमा र त्यसको लागि चाहिँ जो सक्नुहुन्छ, जो सामर्थ्यवान हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ, जसले चाहिँ सबैलाई जोड्न सक्नुहुन्छ, त्यस्तैलाई चाहिँ आगामी नेतृत्वको लागि भूमिकामा राखिदिन झन् महत्त्वपूर्ण देखिन्छ। यो पाटो त महत्त्वपूर्ण, झन् अवश्य महत्त्वपूर्ण पाटो हो। किनभने एउटा व्यक्तिको चाहिँ आफ्नो व्यक्तित्वले पनि धेरै कुराहरूमा असर पारिरहेको हुन्छ। व्यक्तिको व्यक्तित्वले गर्दा पनि मान्छेहरूलाई चाहिँ सम्पूर्ण मान्छेलाई समेट्ने उनीहरूको आफ्नो अनुभव कौशलले चाहिँ यो यसमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अब यसमा अहिले सहकारीहरू केही नयाँ सञ्चालन भइरहेको छ भन्ने सुन्छु। अब हामी त अहिलेसम्म त्यस्तो मेम्बरमा हामी जोइन भएका छैनौँ, तर जोइन हुनुपर्छ भने त्यस्तो कुनै प्रोग्राम लिएर आउनु भने जोइन हुने नै छौँ सहकारीको सदस्यमा। तर अर्थात् अरू पनि साथीहरू कोही छुट्नु भएको छ भने उहाँलाई पनि जोइन गर्नको लागि एउटा व्यक्तिको पनि अहम भूमिका हुन्छ र अहम भूमिका खेल्ने व्यक्तिलाई नै त्यसमा महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्ने मैले तत्काल आवश्यकता देखेको छु। अरू त ठिकै छ। अब फोटोग्राफर सङ्घले अहिलेसम्म गरेको कार्यक्रमहरू हेर्दाखेरि तुलनात्मक रूपमा देशैभरिमा का फोटोग्राफरमा गण्यमान्य फोटोग्राफर सङ्घ भनेर चाहिँ फोटोग्राफर सङ्घ बनिन्छ। देशको केन्द्रीय भागमा केन्द्रसम्म पनि त यस्तो साङ्गठनिक हिसाबले राम्ररी सुदृढ हुन नसकिरहेको अवस्थामा चितवनमा यतिको कार्यक्रम हुनु भने पनि ठुलो कुरो। तर यसलाई अझै आफ्नो आत्मसमीक्षा गर्दै र आगामी चाहिँ एउटा बाटो निर्धारण गर्दै अगाडि बढ्नुपर्ने र अझै यसलाई चाहिँ वृहत गरेर लानुपर्ने चाहिँ मैले चाहिँ मेरो आफ्नो तर्फबाट महसुस गरेको छु र आगामी दिनमा आगामी नेतृत्वले गर्नु नै हुनेछ भन्ने आशावादी छु। र साथसाथै यो नव वर्ष 2078 को पावन अवसरमा सम्पूर्ण साथीभाइहरूलाई हार्दिक शुभकामना, हार्दिक मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आजका यस कार्यक्रमका सभाध्यक्ष, फोटोग्राफी सङ्घ चितवनका अध्यक्ष आदरणीय लक्ष्मण गुरुङ, आजका कार्यक्रमका प्रमुख अतिथि यसै संस्थाका संस्थापक अध्यक्ष आदरणीय देवेन्द्र गुरुङ, त्यसैगरी विशिष्ट अतिथि यसै फोटोग्राफी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, अगाडि विराजमान हुनुहुने पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र विभिन्न फोटो स्टुडियोबाट आज यस कार्यक्रममा सहभागिता जनाउन आउनुहुने तपाईँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी आज नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ हामी। नयाँ वर्ष हामीको बिचमा अब आउँदैछ। हामी नयाँ वर्षलाई स्वागत गर्ने तर्खरमा छौँ। त्यो बिचमा फोटोग्राफी सङ्घ आफै एउटा चलायमान र क्रियाशील सङ्गठनको रूपमा अघि बढ्दै गएको छ। मलाई अत्यन्तै खुसी लाग्ने गर्दछ जबकि म छोटो समयमा चितवनका धेरैजसो फोटोग्राफी गर्ने यो पेसामा आबद्ध भएका साथीहरूलाई चिन्ने मौका पाएको छु र त्यो चिनाउने मौका मलाई यो फोटोग्राफी सङ्घले दिएको छ। म जहाँ जान्छु प्राय कुनै न कुनै सङ्गठन वा समूहमा आबद्ध हुन चाहन्छु। म एउटा भिजिटको सिलसिलामा, भ्रमणको सिलसिलामा म युएई पुगेको थिएँ, दुबई पुगेको थिएँ। दुबई पुग्दाखेरि त्यहाँ 3 महिना म बसेँ। 3 महिना बस्दाखेरि मैले त्यहाँका सबैजसो नेपालीहरूको सङ्गठन, त्यहाँका सबैजस्तो त्यहाँ
नेपाली जसले चाहिँ व्यापार व्यवसाय गरेर बसेका छन् उहाँहरूसँग चाहिँ घुलमिल हुने मौका मिल्यो। त्यो कुरा किन मैले यहाँ भनिरहेको छु भने प्रायः म जहाँ जान्छु कुनै न कुनै समूह वा सङ्गठन या कुनै चाहिँ त्यस्ता खालका व्यक्तिहरूसँग नजिक हुन चाहन्छु म। यसै सिलसिलामा मेरो चाहिँ आगमन फोटोग्राफी सङ्घका पदाधिकारीहरूसँग चाहिँ अनि यो समूहसँग भेटघाट यो समूहसँग चाहिँ अलिकता सक्रियता बढ्दै गएपछि आज मलाई लाग्छ चितवनमा वर्षौँसम्म फोटो खिच्दै हिँड्ने फोटोग्राफी सङ्घमा चाहिँ आबद्ध भएका साथीहरू यी सबै अनुहार देख्ने मौका पाएका छैनन्। किनभने जबसम्म हामी त्यो चाहिँ एउटा वर्ग एउटा घरबाट बाहिर निस्किँदैनौँ तबसम्म चाहिँ हामी एउटै पेसामा एकै ठाउँमा मात्रै सीमित हुन्छौँ र मलाई लाग्छ फोटोग्राफी सङ्घमा आबद्ध भइसकेपछि सबैभन्दा बढी फाइदा चाहिँ छोटो समयमा मैले लिएको छु। त्यसकारणले पनि म अत्यन्तै खुसी छु र अब धेरै भन्नुपर्ने त केही पनि छैन। फोटोग्राफी सङ्घको पछिल्लो कार्यक्रमहरू पछिल्लो चलायमान चाहिँ गतिविधिहरू निकै प्रशंसा गर्न लायक छन्। अब फोटोग्राफी सङ्घले एउटा आफ्नै खालको चाहिँ सुविधा सम्पन्न भवन बनाउन आवश्यक छ। सुविधा सम्पन्न एउटा चाहिँ आफ्नै भवन भयो भने यी यस्ता खालका गतिविधिहरू यस्ता खालका कार्यक्रमहरू हामी आफ्नै भवनमा बसेर चाहिँ गर्न सक्छौँ। हाम्रो चाहिँ धेरै अग्रज यहाँ चाहिँ दाजुहरू हुनुहुन्छ राजनीतिमा सक्रिय भएर चाहिँ उहाँ हाम्रो देवेन्द्र दाजु चाहिँ चितवनमा राजनीतिमा सक्रिय रूपमा चाहिँ अघि बढ्दै गर्दाखेरि म चितवनमा सक्रिय पत्रकारिता गर्थेँ। मलाई थाहा छ उहाँ पनि यो चाहिँ संस्थाको संस्थापक अध्यक्ष हुँदै गर्दाखेरि आज दाइको पछि म पनि यसै संस्थामा चाहिँ हातेमालो गर्न चाहिँ आइपुगेको छु। त्यसकारणले मलाई हुन त यो क्षेत्रमा धेरै अनुभव छैन, मभन्दा बढी जानकार यहाँहरू हुनुहुन्छ। मैले सिक्दैछु, तपाईँहरूको पछि म पनि आउने प्रयास गर्दैछु। मलाई विश्वास छ यहाँहरूले मलाई पनि सँगसँगै लिएर डोर्याउनु हुनेछ र अब निकटमै केही समयपछि फोटोग्राफी सङ्घको चाहिँ अधिवेशनको सङ्घारमा एक खालको आन्तरिक तयारी छलफल पनि हुँदैछ भन्ने सुनेको छु। अब चाहिँ फोटोग्राफी सङ्घले लक्ष्मण दाई जस्तै एउटा सक्रिय अनि क्रियाशील त्यस्ता खालका चाहिँ एक खालका पात्रहरूलाई चाहिँ आजैदेखि ल्याउनका लागि छलफलमा जुटोस्। नेपाल पत्रकार महासङ्घको अस्ति मात्रै सम्पन्न एउटा अधिवेशनले पनि एउटा पाठ सिकाएको छ। म 19 वर्ष अगाडि चितवनमा पत्रकारिता गर्दै गर्दाखेरि पत्रकार महासङ्घमा सदस्य कसलाई पठाउने कार्य समितिमा कसलाई लैजाने भन्ने खालको चाहिँ व्यक्तिलाई तजा भनेर पठाउनु पर्थ्यो भने आज संसदीय दलको चुनाव जस्तै नेपाल पत्रकार महासङ्घमा चाहिँ चुनाव हुन चाहिँ एउटा वातावरण बन्यो। किनभने त्यो पत्रकार महासङ्घमा त्यो सानो फोरम होइन ठुलो फोरम हो भनेर आम मानिसले थाहा पाएपछि पत्रकारिता प्रतिको आकर्षण झन् बढ्दै गयो र अहिले त्यो चाहिँ ठुलो फोरमको रूपमा विकास भयो। आज हामी 2-4 जना 5-7 जना 100-150 जना होलौँ, तर भोलि यो चाहिँ फोटोग्राफी सङ्घ चितवन पनि नेपाल पत्रकार महासङ्घ जस्तै एउटा ठुलो संस्थाको रूपमा विकसित हुनेछ र यहाँ नेतृत्व गर्नका लागि तछाड मछाड नहोला भन्न पनि सकिन्न। त्यसकारणले यो संस्थाको भविष्य यो सङ्गठनको चाहिँ भविष्य एकदमै ठुलो देख्छु। मैले यो संस्थाप्रति अत्यन्तै सम्मान गर्छु र म धेरै कुरा नराखिकन यो नयाँ वर्ष 2078 सालको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। 2078 सालको क्यालेन्डर विमोचन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष यस चितवन फोटोग्राफी सङ्घका अध्यक्ष आदरणीय दाजु लक्ष्मण गुरुङ दाजु र यस कार्यक्रमका केन्द्रबिन्दु चितवन फोटोग्राफी सङ्घका संस्थापक अध्यक्ष आदरणीय दाजु देवेन्द्र गुरुङ दाजुलाई एकमुष्ट रूपमा क्यालेन्डर विमोचन गरिदिनु हुनको लागि र सम्पूर्ण प्रोग्राम साथीहरूलाई यथास्थलमा उठेर गडाहात तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया गडाहात तालीले 2078 सालको क्यालेन्डरलाई विमोचन भइसकेको छ। हाम्रो क्यालेन्डर विमोचन भइसकेको छ। आज कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु चितवन फोटोग्राफी सङ्घका संस्थापक अध्यक्ष दाजु देवेन्द्र गुरुङ दाजुको हातबाट 2078 सालको क्यालेन्डर विमोचन भइसकेको छ। अब केही समयमै केही मिनटमै हामीले आफ्नो हातमा 2078 सालको क्यालेन्डर प्राप्त गर्नेछौँ। धन्यवाद व्यक्त गर्न चाहन्छु। दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तकुमार दाजु सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक पत्रकारको परिषद केन्द्रीय परिषद सदस्य हुनुभएको आदरणीय दाजु सलिम कुमार चौधरी दाजुलाई धेरै बधाई दिन चाहन्छु।
यस सभाका विशिष्ट अतिथि देवेन्द्र गुरुङज्यू, पूर्व अध्यक्ष चन्द्रकान्त दाजु, चितवन फोटोग्राफी महासङ्घका उपाध्यक्ष श्रीराम पटेल, कालिका कलाका रामबुढी हात्तीमाज्यू, ईश्वरी घिमिरेज्यू र उपस्थित सम्पूर्ण फोटोग्राफर साथीहरूमा म मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै 2078 सालको शुभकामना आदान प्रदान कार्यक्रम एवं क्यालेन्डर विमोचन कार्यक्रममा यहाँलाई स्वागत पनि गर्न चाहन्छु। चितवन फोटोग्राफी सङ्घ 2037 सालमा स्थापना भएर आज 2078 सालमा आइपुग्दाखेरि यहाँ विभिन्न धेरै साथीहरू आउनुभयो जानुभयो, त्यो निरन्तर चलिरहेको छ र यही क्रममा 2077 सालमा अब अन्त्य भएर 2078 साल सुरु हुँदैछ। यसको लागि हामीले 77 सालमा भएका सबै नराम्रा कुराहरूलाई मनमुटावहरूलाई छोडेर अब 78 सालदेखि राम्रा शुभ विचार आउनु, सबैसँग फेरि नयाँ मित्रता गाँसियोस् भन्दै गर्दा मलाई चाहिँ यो 77 सालमा चाहिँ एउटा सानो मनमा चित्त नबुझेको कुरा यहाँलाई सेयर गर्न चाहन्छु। हाम्रो गत कति 2077 साल पुस महिनामा हाम्रो साधारण सभा भएको थियो। त्यसमा चाहिँ मलाई थोरै चित्त नबुझेको कुरा चाहिँ के थियो भन्दाखेरि देवेन्द्र दाइ चाहिँ 2037 सालमा स्थापना गरेर 2060-62-63 सालसम्म अध्यक्ष हुनुभयो भनेर लगभग 25 वर्षभन्दा बढी अध्यक्ष हुनुभयो। उहाँले चितवन फोटोग्राफी सङ्घलाई कति देन दिनुभएको छ मैले मूल्याङ्कन गर्न सक्दिनँ। उहाँले कति गर्नुभएको छ त्यो चाहिँ मैले अड्कल गर्न सक्दिनँ मैले भनेर उहाँलाई अब मूल्याङ्कन गर्न हुँदैन। त्यसै गरी चन्द्रकान्त दाइले गर्नुभएको छ। सारा यो चितवन जिल्लाको यता लोथरदेखि टाढे माडीसम्म धेरैचोटि धाउनु भयो। म पनि गएँ। अझै उहाँसँगै कमलनारायण श्रेष्ठ, उहाँले धेरै उहाँ जस्तो मान्छे चाहिँ कमै पाइन्छ त्यति धेरै निस्वार्थ रूपमा सहयोग गर्ने हाम्रो फोटोग्राफी सङ्घलाई चाहिँ त्यसै गर्ने उहाँले त्यति गर्नुभयो। उहाँको पनि थोरै योगदान छैन। त्यसै गरी मैले पनि त्यसपछि अध्यक्ष हुने मौका म पनि पाएँ। त्यसमा मैले चाहिँ पनि यहाँहरूको साथ सहयोगले चाहिँ थोरै पैसा कलेक्सन गरेर ब्याङ्कमा राखियो। त्यो चाहिँ अहिलेसम्म भएको थिएन। मैले चाहिँ 1 लाख रुपियाँ फिक्स डिपोजिट राखेर छोडेको थिएँ। अनि त्यही पैसा अहिले बिस्तारै युज भएर संस्था भेटको लागि काम भइरहेको छ। त्यो राम्रो कुरा हो। यति गरियो हामीले। अब हाम्रो पालामा यस्तै थियो। मेरो बुवाको पालामा 3000 मा 4 बिघा जग्गा आउँथ्यो। अहिले चाहिँ 3000 मा 1 महिना भाडामा पनि पाइँदैन 1 कट्ठा जग्गा। अब पहिला मेरो बुवाले किन लिइदिनु भएन भनेर मैले बुवासँग झगडा गर्नु हुँदैन। त्यस्तै हामी अध्यक्षको पालामा त्यस्तै थियो। हाम्रो सङ्घ दर्ता गर्दाखेरि मात्रै जिल्ला प्रशासनमा नवीकरण गऱ्यो भने त्यहाँको एउटा प्रमुखले चाहिँ मात्रै सही गर्दादेखि नवीकरण हुन्थ्यो। कर कार्यालय जानु पर्थेन। मलाई चाहिँ चित्त नबुझेको कुरा के थियो भन्दाखेरि हाम्रो पूर्व अध्यक्षहरू चाहिँ आइसियुमा गरेर राख्नु भएको थियो संस्थालाई। त्यो चाहिँ होइन। हाम्रो पालामा त्यही थियो चल्न त्यही गरियो। त्योभन्दा बढी चाहिँ थिँदै थिएन। त हामीले कसरी लगेर आइसियुमा राख्यो हाम्रो संस्थालाई? हामीले त जति गर्न सक्ने जति गर्न सकिन्थ्यो अझै गर्न सकिन्थ्यो होला, तर गर्न सकिएन। जति गरियो त्यो चाहिँ राम्रै गरे जस्तो लाग्छ मलाई। नराम्रो गरेर हामीले चाहिँ आइसियुमा पुऱ्याएर राखेको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। यति भन्दै यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि नव वर्षको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। चितवन फोटोग्राफी सङ्घको आयोजनामा 2078 सालको शुभकामना आदान प्रदान एवं क्यालेन्डर विमोचन कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मेरा आदरणीय अग्रज दाजु देवेन्द्र गुरुङज्यू, जसले चितवन फोटोग्राफी सङ्घमा एउटा संस्थापक रहेर चितवनका फोटोग्राफरहरूलाई सङ्गठित गरेर हामी आज यो दिनसम्म आउने एउटा चौतारी चिन्नुभयो। जुन चौतारी उहाँको संस्थापक पछिको
एउटा कार्यभार मलाई बिसाएर आफू विश्राम लिनुभएको थियो। त्यो यात्रा अगाडि बढाइरहने क्रममा आज यो चितवन फोटोग्राफी सङ्घ यो स्थितिमा आइसकेको छ। यहाँभन्दा अगाडिका दिनहरू सबै ती यात्राका कदमहरूलाई सम्झिँदा कतै हामी अगाडि जान नसकिने पछाडि पनि हटेका थियौँ, कसै पछाडि हट्ने कदमहरू अगाडि बढाउन पनि प्रयत्न गरेका थियौँ। ती दिनहरूलाई स्मरण गर्न म आज चाहन्छु। त्यो स्मरणका यात्री साथीहरू जुन समयमा लाग्नुभयो, आज कति साथीहरू यहाँ सहयात्रामा तपाईँहरूसँग हुनुहुन्छ। विडम्बना यो सहयात्राको व्यवसायमा आज संस्थापक अध्यक्ष र म पूर्व अध्यक्ष जस्ता केही साथीहरू यो तपाईँको व्यावसायिक यात्रामा सँगै रहन नसके तापनि तपाईँहरूले सम्झनाको भावनाले हामीलाई निमन्त्रणा दिइरहनु भएको छ। यो चितवन फोटोग्राफी सङ्घप्रति म असाध्यै ऋणी छु र यसलाई मैले यो गुण सधैँ तिर्न र यसले गरेका निमन्त्रणाहरूलाई मेरो पारिवारिक माया ममता जत्तिकै यो सङ्गठनप्रति मेरो माया ममता छ। आज हामी नेपालमा 3 वर्ष 76 को अन्तसँगै 77 को सम्पूर्ण समय र 78 लाग्ने जुन समय छ, त्यो समयमा कोरोनाले हामीलाई ग्रसित बनाएको छ र हामी क्यालेन्डर प्रकाशन हुने बित्तिकै म हेर्ने गर्थेँ, मलाई लाग्ने गर्थ्यो अब मेरो व्यवसाय यो वर्षमा कतिवटा लगनले चल्छ भएर हेर्थेँ। तपाईँले दिएको क्यालेन्डरमा खोल्दा पनि मैले पहिलो विवाहका मुहुर्तहरू कति छन् भनेर हेरेँ, जुन यहाँ अन्तिममा देख्दा जम्मा 4वटा देखेँ। साथीहरू, मुक्सिरदेखि त हामी अहिलेसम्म थन्किएका क्यालेन्डर क्यामेराहरूले कति दिन हामीले कमाउन सक्छौँ, यो हाम्रो आशा हो। हामीले गर्ने समयको माग हो र अब यी कदमहरू, यी दिनहरूलाई सम्झिँदा कमाउने समय सबै कोरोनाले हामीलाई थलो पारेको छ। अब फेरि हामी अब केही गरौँला केही समय आउला भन्ने समयमा कोरोना एकदमै चरम अवस्थामा पुगिसकेको छ। तर आत्तिनु हुँदैन। नेपाल सरकारले हामी व्यवसायीहरूलाई कुनै एउटा व्यवस्था गर्नेछ, विवाहका क्रममा पनि कुनै एउटा पूर्वाधार बनाउनेछ, त्यसमा हामीलाई सहजता हुनेछ भन्ने किसिमको सङ्घले पनि त्यो किसिमका कोरमा राज्यसँग माग गर्नुपर्ने, यहाँको सिडिओसँग समन्वय गर्नुपर्ने कुराहरू के छन् त्यो गर्दै जानुहुनेछ। र अब धेरै कुराहरू गर्नुभन्दा पनि यो 2077लाई हामीले बिर्सिँदैछौँ। अब निकट भविष्यमा हामी निकट समयमै हाम्रो अगाडि नयाँ वर्ष 2078ले हामीलाई स्वागत गर्न लागिरहेको छ। हामी 2077मा जुन व्यवसायमा जसरी लागे पनि यो व्यवसायलाई 2078ले त्यसलाई प्लस हुन सक्ने गरी हाम्रो व्यवसायहरूमा सफलता सिर्जना गरोस्। कुनै व्यवसायिक साथीभाइहरूमा मनमुटाव भए पनि ती मनमुटावहरूलाई पैतला मुनि राखेर एउटा व्यापारिक सम्बन्धले मानवभित्रका सकारात्मक सोचहरू अगाडि बढाउने गरी भाइचारा र नम्र मासुको सम्बन्ध कायम हुने गरी 2078ले हामीलाई एउटा नयाँ युग सिर्जना गरोस्। हाम्रो व्यवसायमा त्यही किसिमका लक्ष्यहरू प्राप्त हुन सकुन् र सङ्घले पनि एउटा नयाँ खोजहरू गरेर नयाँ प्राविधिहरूलाई अवलम्बन गरेर यो व्यवसायिक साथीहरूलाई सहयोग दिन सकोस्, सबैको बिचमा मित्रता कायम गर्न सकोस् भन्ने 2078को अग्रिम शुभकामना दिन चाहन्छु। र साथीहरू, यो फोटोग्राफी सङ्घमा फोटो व्यवसायमा लाग्दा हामी एउटा प्राविधिलाई विश्लेषण गरेका व्यवसायिकहरू हौँ। हामीसँग गर्दाखेरिका दुःखहरू आज तपाईँहरू सबैलाई त्यो छैन होला। हामी त्यो समस्याबाट त्यस्ता किसिमका कठोर फोटो व्यवसायबाट चलेका थियौँ। आज तपाईँहरूका बिचमा ती क्यामेराहरू दराजमा थन्किएका छन्। ती तपाईँ क्यामेराहरू ती थिएन भन्ने किसिमका कुराहरू छन् र
र असहजताभित्र सहज सृजना हुँदै गइरहेको छ। हामी फोटो बनाएर दिँदा ग्राहकलाई 2 दिन 3 दिन पुर्न पर्ने अवस्था थियो। एउटा कलरल्याबले फोटो छाप्नु भ्याएर घन्टौँसम्म ग्राहकहरू आएर पसलमा बस्दा कराइराख्न पर्ने अवस्था थियो। आज त्यो अवस्थाको अन्त भइसकेको छ। हाम्रा घर आफ्ना पसलमा कलरल्याबहरू छन्। आफ्नो पसल हरेक घरमा कलरल्याब जस्तै आफ्ना मेसिनहरू राख्न पाएका छौँ र कुनै एउटा समस्या छैन। तपाईँहरू अहिले 21औं शताब्दीको युगमा यो प्रविधिसँग तपाईँहरू चल्न सक्नु भएन भने तपाईँहरूको व्यवसाय फस्टाउन सक्दैन। तसर्थ म सर्वप्रथम यहाँ प्रकाश शिवाकोटीज्यूलाई एउटा व्यापारिक साथीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भविष्यमा हस्ते गरेर व्यावसायिक साथीहरूलाई फोटोग्राफरका क्यामेरा मेसिन के चाहिन्छ त्यो आवश्यकता उपलब्ध गराउँदै आउनुभएको छ र सम्पूर्ण साथीहरू तपाईँहरूको सहयोगले खुसी भएको पनि मैले महसुस गरेको छु। अझ त्यसमध्ये पनि तपाईँले एउटा ब्याङ्किङ सुरुवात गर्नुभयो। तपाईँहरूले खरिद गर्न नसक्ने क्यामेराहरू बिग्रिए केही भयो भने पनि म तपाईँहरूलाई एउटा किस्ताबन्दी रूपले दिन्छु भन्नुभयो। त्यसो अर्थ पनि उहाँ एउटा सम्मानको पात्र हुनेछ। उहाँले यस्ता मान्छेहरू धन भएका मन नभएका पाउन सक्छन्, तर धन नभए पनि मन भएको मान्छे मैले उहाँलाई चिने लाग्यो। तसर्थ पनि मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो सहजता असहजताभित्रको सहजतामा तपाईँहरूको व्यवसाय चलिरहेको छ र यसरी नै यो व्यवसायले प्रगति पाओस्। र म एउटा यहाँ अध्यक्षजीलाई के अनुरोध गर्न चाहन्छु भने यो क्यालेन्डरमा एउटा इतिहास राख्नु भएको छ। तपाईँहरूले यो माघ महिनाको क्यालेन्डरमा एउटा अभिनन्दन एवं रजत सदस्यता सम्मान कार्यक्रम ल्याएर यहाँ देख्नुभयो होला। यो कार्यक्रमको महत्त्व छ। 25 वर्ष पुगेका फोटोग्राफरहरूलाई हामीले सम्मान गरेका थियौँ र यो भित्र पनि 25 वर्ष पुगेका साथीहरू कोही हुनुहुन्छ भने यो सम्मान गर्ने कार्यक्रम अगाडि बढोस्। अध्यक्षज्यूले यसलाई नोट गर्नु होला। यो अहिले पछिको अलिकति मैले यसलाई पाएको छैन। यसरी यी सम्मान दिन उहाँमा कन्जुसै छैन, दिनुहुन्छ र सम्मान लिने मान्छेहरू पनि तयारबाट 25 वर्षका हुनुपर्ने यस्ता किसिमको कार्यक्रम होस् र सबै कुराहरू एउटा फोटोग्राफरभित्रबाट ऊर्जावान तपाईँहरूले अध्यक्ष पाउनुभएको छ। त्यो ऊर्जावान अध्यक्षलाई चलाउने तपाईँहरू फोटोग्राफर साथीहरूले माग गर्न सक्नु पर्यो। हामीलाई ट्रेनिङ चाहियो, काहीँ भ्रमण जान पर्यो, कुनै ठाउँमा जिल्ला प्रशासन कार्यालयबाट कुनै कामहरू पाउन सकिएन, त्यस्ता घचघच्याएर लान सक्ने किसिमको एउटा उहाँ सामाजिक व्यक्तित्व पनि हो, राजनैतिक व्यक्तित्व पनि हो, व्यापारिक लिडर पनि हो र उहाँलाई तपाईँहरूले जति चलाउन सक्नुभयो उहाँ त्यति चलाउन सक्नुहुनेछ। जति तपाईँहरूले सुझाव दिन सक्नुभयो त्यो सुझावहरू त्यति उहाँले सदुपयोग गर्नुहुन्छ। यो तपाईँहरूको सुझावको अपेक्षा र उहाँलाई चलाउनका लागि म तपाईँहरूसँग अनुरोध गर्दै यो जुन आज 2077लाई विदाय गरिरहँदा हामी 2078लाई स्वागत गर्दै तपाईँहरू सबैलाई एउटा सुख शान्ति समृद्धि र उन्नति प्रगति र एउटा भाइचारा मेलमिलापको स्थिति सृजना गरेर यो नयाँ वर्षले हामीलाई यो 78 वर्षले हामीलाई डोर्याइरहोस् र सबै मेरा सम्मान मञ्चमा सम्मानित मेरा अग्रज सबै साथीहरूप्रति फेरि सम्मान गर्दै यहाँहरू सबैबाट म बिदा हुन्छु। नमस्कार।
2078 सालको नववर्षको शुभ उपलक्ष्यमा क्यालेन्डर विमोचन गर्ने कार्यक्रम एवं शुभकामना आदान प्रदान गर्ने कार्यक्रमका अध्यक्ष एवं चितवन फोटोग्राफी सङ्घका आदरणीय अध्यक्ष लक्ष्मण गुरुङज्यू, विशिष्ट अतिथि नेपाल फोटोग्राफी सङ्घ महासङ्घका वरिष्ठ उपाध्यक्ष, चितवन फोटोग्राफी सङ्घका पूर्व अध्यक्षज्यूहरू, आदरणीय अतिथिज्यूहरू र यस कार्यक्रममा सबै हुन पाल्नुहुने सम्पूर्ण मेरा फोटोग्राफर साथीहरू, सर्वप्रथम म नववर्ष 2078ले सम्पूर्ण फोटो व्यवसायमा संलग्न फोटोग्राफरहरूको उन्नति र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई अलिकति असजिलो महसुस भएको छ। म यही 10 गतेदेखि 15 दिनसम्म मेरो स्वर बन्द थियो। आज 28 गते 25 गतेबाट बिस्तारै खुलेको चरण छ। मलाई बोल्न प्रतिबन्ध छ। मलाई धेरै ठाउँमा म जान्न अहिले र अहिले गैँडाकोटको कार्यक्रममा पनि मेरो मन्तव्य छैन। तर मैले हाम्रो चितवन फोटोग्राफी सङ्घको कार्यक्रममा मैले शुभकामना राख्नको लागि मैले बन्द गर्न सकिनँ। त्यसैले पनि म बिस्तारै म यहाँहरूलाई शुभकामना दिन र यहाँले जुन आतिथ्यता प्रमुख आतिथ्यको लागि जुन यहाँले सहर्ष स्वीकार गरेर मलाई नियुक्त गर्नुभयो, त्यसको लागि मैले सहर्ष ग्रहण गर्दै यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म बिस्तारै बोल्छु त बोल्ने क्रममा शब्द बिचमा छुट्न सक्छ, तर पनि मैले आफ्नो स्वास्थ्यलाई ख्याल राखेर केही कुराहरू म यहाँसँग निवेदन गर्ने मैले अनुमति चाहन्छु। आज करिब 40 वर्ष पार गरेको महसुस मैले आज गरेको छु। 40 वर्षमा चितवन फोटोग्राफी सङ्घले धेरै प्रगति गरेको मैले महसुस गरिराखेको छु। मैले हेरिराखेको छु सबै साथीहरूको प्रगति दुगुना रात चौगुनाको दरले बढ्दैछ र यो सूचना प्रविधिको युगलाई र समयले डिजिटल प्रविधिलाई साथ लिएर फोटोग्राफर साथीहरूले जसरी आफ्नो भविष्यलाई आर्जन गर्दै यो व्यवसायलाई छाक्सी लगाउँदै चिल्लो बनाउँदै अन्य व्यवसायमा पनि लाग्न जुन प्रगति यहाँले देखाइराख्नु भएको छ, त्यसको लागि म सर्वप्रथम यसरी नयाँ उद्यमी भएका फोटोग्राफर साथीहरूलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु र आगामी दिनहरू उहाँहरूको उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। यहाँ बोल्दै गर्दा मलाई सुरुमै भन्न मन लाग्यो, एकजना साथी फोटोग्राफर साथीलाई चिनाउनु पनि मन लाग्यो। हुनसक्छ यहाँले चिन्नु भएको छ, तर पनि म सबैको सामु एकपल्ट उभ्याएर यस्तो व्यक्तिको मैले एउटा परिचय गर्ने मैले सम्पर्क गरिसकेको छु। अन्यथा म यहाँसम्म क्षमा चाहन्छु। उहाँ हुनुहुन्छ सुरेन्द्र रिजा। कृपया एकछिन यहाँमा आइदिनु। उहाँ हामी जस्तै सामान्य फोटोग्राफर, कक्षा फोटोग्राफर, हामी त्यही फोटो चलाएर क्यामेरा चलाएर हामी सँगसँगै दिनदिनै हिँड्ने एकजना मित्र हो। अहिले जुन कार्यक्रम हामी गरिरहेका छौँ त्यो एउटा प्लान, एउटा प्रोजेक्ट, चितवन जिल्लामा एउटा नमुनाको प्रोजेक्ट होटल व्यवसाय उहाँले अवलम्बन गर्नुभयो र व्यवसाय उहाँले सुरुवात गर्नुभएको छ। त्यसको प्रारम्भमा चितवन फोटोग्राफी सङ्घमा आबद्ध भएका सम्पूर्ण फोटोग्राफर साथीहरूलाई एउटा सन्देश दिनको लागि यो कार्यक्रमको आयोजना उहाँले गरिदिनु भएको छ। त्यसको लागि मेरो अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिनु। हामी सबैलाई कर्तव्य ध्वनिका साथ उहाँलाई धन्यवाद दिनुपर्छ। चितवन फोटोग्राफी सङ्घ
सङ्घ नारायणगढद्वारा आयोजित नववर्ष 2078 सालको उपलक्ष्यमा आयोजित यो शुभकामना आदान प्रदान एवं क्यालेन्डर विमोचन कार्यक्रमका प्रमुख अतिथि चितवन फोटोग्राफी सङ्घका संस्थापक अध्यक्ष जो 2037 सालमा सम्पूर्ण चितवनमा फोटोग्राफी व्यवसाय गर्ने सम्पूर्ण साथीहरूलाई एउटै मालामा गाँसेर फोटोग्राफी व्यवसायको प्रवर्धन गर्नको लागि निरन्तर आजसम्म खटिरहनु भएको छ। आज उहाँ हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय देवेन्द्र गुरुज्यू। त्यसै गरी चितवन फोटोग्राफी सङ्घको पूर्व अध्यक्ष हुँदै हाल नेपाल फोटोग्राफर महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुभएका आजका विशिष्ट अतिथि आदरणीय श्रीराम कणेलज्यू। त्यसै गरी चितवन फोटोग्राफी सङ्घका पूर्व अध्यक्षहरू आदरणीय दाजु चन्द्रकान्त ओझा, त्यसै गरी आदरणीय दाजु उत्तम चन्द्र वाग्ले, त्यसै गरी चितवन फोटोग्राफी सङ्घका सल्लाहकार संयोजक आदरणीय विष्णु सापकोटा, त्यसै गरी ईश्वरी घिम्रे दाजु लगायत सम्पूर्ण चितवन फोटोग्राफी सङ्घका सल्लाहकार समितिका सदस्यज्यूहरू, चितवन फोटोग्राफी सङ्घका पदाधिकारी साथीहरू, त्यसै गरी चितवन फोटोग्राफी सङ्घका सदस्य साथीहरू, त्यसै गरी चितवन फोटोग्राफी सङ्घका सङ्घद्वारा सञ्चालित कोषका लेखा समिति र ऋण समितिका संयोजक लगायत सदस्य साथीहरू, त्यसै गरी आजको यस कार्यक्रम सम्पन्न गर्नको लागि यस चितवन गार्डन रिसोर्टमा हामीलाई हल लगायत खाजाको व्यवस्था गरेर आजको कार्यक्रम सफल पार्नु हुन सहयोग गर्नुहुने हाम्रो चितवन फोटोग्राफी सङ्घका सदस्य साथी आदरणीय सुरेन्द्र रिजालज्यू, त्यसै गरी पत्रकार आदरणीय मित्र सन्त कुमार चौधरीज्यू, त्यसै गरी चितवन फोटोग्राफी सङ्घमा आबद्ध सम्पूर्ण फोटोग्राफर साथीहरू र आज विमोचित भएको क्यालेन्डर निकाल्न सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाता कम्पनीका सञ्चालक मित्रहरूप्रति आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएको म धन्यवाद ज्ञापन गर्दै उहाँहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सफल हुन यहाँको ठुलो योगदान रहेको छ, यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै साथीहरू बोल्ने साथीहरूले धेरै सङ्घलाई फाइदा हुने धेरै कुराहरू राखेर जानुभयो। केही साथीहरूले यहाँ अलिकति गुनासो पनि पाउनुभयो, त्यस कारणले म सङ्घको वर्तमान अध्यक्षको हैसियतले केही साथीहरू गुनासोलाई मैले समस्याको गुनासोको उत्तर दिनुपर्ने हुन्छ। मैले गएको साधारण सभामा एउटा सानो कुरो राखेकै थिएँ, मैले भनेको कुरा मैले स्वीकार्नै पर्छ र त्यो मात्रै होइन, मैले गएको साधारण सभामा अर्को कुरा पनि राखेको थिएँ कि चितवन फोटोग्राफी सङ्घको म अध्यक्ष हुँदै गर्दा चितवन फोटोग्राफी सङ्घलाई मैले झोलामा पनि अझै मैले खल्तीमा लिएको छु, थोरै सङ्ख्यामा लिएको छु, यसलाई मैले फैलाएर एउटा हलबारी बनाउने प्रतिबद्ध जाहेर गर्छु भन्ने एउटा शब्द भनेको थिएँ र अस्तिको साधारण सभामा मैले चितवन फोटोग्राफी सङ्घ आइसियुमा गएको थियो म अध्यक्ष हुँदा भनेर भनेको थिएँ। वास्तवमा त्यो हो पनि, तर यस अर्थमा मैले फेरि पूर्व अध्यक्षज्यूहरूले काम नगरेको भन्ने त्यो इङ्गित गर्न चाहेको होइन, किनभने यथार्थ बोल्नै पर्छ। म अध्यक्ष रहँदा हामीले चितवन फोटोग्राफी सङ्घको भाडा पनि तिर्न नसकेर सामूहिक कलरले पनि भाडा तिर्नेको अवस्था थियो। त्यस कारण त्यो जिम्मेवार म पनि होला सायद, किनभने हामी पनि सङ्घकै सदस्य हौँ। तर विशेष गरी अब हामीले नाम लिनै पर्छ। अहिले उहाँ आदरणीय मित्र विदेशमा हुनुहुन्छ, उहाँको कार्यकालमा त्यो असफल भएकै हो। उहाँले व्यवस्थापन गर्न नसक्नु भएको कारणले हामी चितवन फोटोग्राफी सङ्घ अलि समस्या परेको अवस्था थियो। त्यो मात्रै मैले चाहेर गरेको, यसले अन्यथा कुनै पनि अरूहरूलाई यसले चाहिँ चोट पुऱ्यायो भने क्षमा प्रार्थी छु। आजीवन सदस्यता प्रदान गर्ने निर्णय भए अनुसार संस्थाको विधान र निर्णयको पूर्ण पालना गर्दै संस्थाको बृहत्तर प्रगति र उन्नतिको लागि अतुलनीय भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा सहित यहाँको व्यावसायिक सफलताको कामना सहित यो आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। कृष्ण प्रसाद सापकोटा, सचिव, मिति 2077 12 महिना 28 गते, लक्ष्मण गुरुङ अध्यक्ष। र यस प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि श्रीराम कणेल दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरु गडबडा तालिमले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विष्णु प्रसाद सापकोटा मिलन फोटो संस्था हात्ती मान्छेहरू त्यसै गरी आफ्नो नाम सुनिश्चित गर्नु भएको थियो। त्यसै गरी श्री सन्त कुमार चौधरीज्यू फ्रेन्ड वेडिङ हाउस कालिका 5 हरिचन्द्र पन्तज्यू ओम डिजिटल फोटो भरतपुर 21 पार्वती लाल प्रजापतिज्यू रेड फोटो लेमिनेसन उत्तम चन्द्र वाग्ले चितवन प्रोग्राम संघ विष्णु प्रसाद सापकोटा श्री राम कुमार कार्कीज्यू राजेश फोटो स्टुडियो कालिका 7 जुप्पाकुले चितवन। अब ईश्वरी सर र वासुदेव सरलाई स्टेजबाट विश्राम लिनुको लागि पनि हार्दिक अनुरोध। त्यसैको आज तान्न लाग्यो